इरान विरुद्ध सनसनीपूर्ण जित निकाल्दै नेपाल काभा महिला भलिबल लिगको फाइनलमा पुगेको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपाको कबड्डी हलमा आज भएको दोस्रो सेमी फाइनल खेलमा नेपाल इरानलाई 3-0 सोझो सेटमा हराएको थियो। नेपालले पहिलो सेट 25-21, दोस्रो सेट 28-26 र तेस्रो सेट 25-20 जित्यो। यो सँगै नेपालले लिग चरणमा इरानसँगको हारको बदला लिएको छ। लिग चरणमा नेपाल इरानसँग 3-2 सेटमा पराजित भएको थियो। अब नेपालले उपाधिका लागि भोलि भारतसँग खेल्नेछ। आज भएको पहिलो सेमिफाइनल खेलमा श्रीलङ्कालाई 3-0 सोझो सेटमा हराउँदै भारत फाइनल पुगेको थियो। पाँचवटा देश सहभागी प्रतियोगितामा मालदिप्स एक अङ्क पनि नजोडी लिगबाटै बाहिरिएको थियो। नेपालले भने एक खेल मात्रै हार्नु पुगेको थियो, जुन इरानसँग थियो, र आज बदला लिएको छ। सेमिफाइनलमा उसलाई हराउँदै बदला पुरा गरेको छ र भारतलाई 2-2 हराउने पनि मौका मिलेको छ। योभन्दा पहिले भारतले नेपाललाई फाइनलमा हराउँदै नेपाललाई कप लिनबाट वञ्चित गराएको थियो, गोल्ड मेडल लिनबाट वञ्चित गराएको थियो भने यो पटक नेपालले पनि त्यसलाई यो उपाधि जित्नबाट वञ्चित गराउनेछ फाइनलको खेल जितेर। सो तपाईँ कतिको खुसी हुनुहुन्छ नेपाली भलिबल टिमले राम्रो गरिरहँदा? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। नेपाली महिला भलिबल टिमले चाहिँ उत्कृष्ट प्रदर्शन गर्दै नेपाली सम्पूर्ण नेपाली दर्शकहरूको मन जित्नु भएको छ। सो कमेन्ट बक्समा नेपाली भलिबल लेख्न चाहिँ नभुल्नुहोला। साथसाथै आफ्नो फेभरेट प्लेयरको पनि नाम लेख्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेलकन दबाउन चाहिँ नभुल्नुहोला। थ्याङ्क्स फर वाचिङ, बाई बाई।